नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी संहिताको कार्यान्वयनको यो अवस्थामा अहिले कार्यान्वयनको चरण कस्तो रहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर छलफल गर्नेछौँ र साथै नेपालमा अब समाजवादको मोडल कुन राम्रो हुन सक्छ र त्यसको लागि अहिले अध्ययन र दलहरूको तयारी के छ भन्ने सन्दर्भमा पनि जान्ने र बुझ्ने प्रयास गर्छौँ। संहिता कार्यान्वयनमा आएको र त्योसँगै तीन तहको सरकार अहिले क्रियाशील रहँदा, सञ्चालनमा रहँदा पनि जनताको गुनासो कतै न कतैबाट आइरहेको छ। खास गरी बढी गुनासो भ्रष्टाचारको आइरहेको छ, सुशासनको आइरहेको छ र यति हुँदाहुँदै पनि महँगी किन बढ्यो भनेर अहिले जनताले तिनै तहको सरकारमाथि प्रश्न गरिरहेका छन्। संहिताको कार्यान्वयनले जनजीवन सहज हुनुपर्नेमा कतै झन् कठिन पो हुँदै गइरहेको छ कि आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। साथै अहिले नेपालको संविधानमा अब नेपाल प्रजातान्त्रिक समाजवाद उन्मुख हुनेछ भनेर संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ। संविधानको प्रस्तावनामा उल्लेख गरिएको यो विषयवस्तुलाई अहिले राजनीतिक दल र सरकारले कुन मोडलको समाजवाद नेपालको लागि उपयुक्त हुन्छ भनेर सञ्चालनको तयारी गरिरहेको छ या अहिले सञ्चालनमै रहेको यो शासन पद्धति कुनै समाजवादको मोडलमा रहेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राजनीतिक अर्थशास्त्री विश्लेषक डाक्टर विनोद नेउपाने हुनुहुन्छ। उहाँ स्थानीय विकास र संहिता विषयमा इटलीबाट विद्यावारिधि गर्नुभएका एकजना अध्येता हुनुहुन्छ। उहाँ 30 वर्षदेखि नेपालको ऐतिहासिक, आर्थिक र राजनैतिक भूगोलको अध्येताको रूपमा क्रियाशील हुनुहुन्छ र उहाँको आर्टिकलहरू, पुस्तक लेखनहरूमा पनि उहाँ सक्रिय हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। म विषय प्रवेश गरी अब सिधै प्रश्नमा जान्छु। संहिता कार्यान्वयनसँगै अहिले नेपालमा तीन तहको सरकार क्रियाशील रहेको छ। हजुर, यो कार्यान्वयनमा आएको यो अवधिकोलाई हेर्दाखेरि हजुर, कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? यो तीन तहको सरकार हामीसँग एउटा केन्द्रीय सरकार छ र दोस्रो प्रदेश र तेस्रो स्थानीय तह छ। हामीले यो झन्डै 3 वर्षको अवधि पार गरेका छौँ र केही तीनवटै तहहरूमा हेर्दाखेरि के देखिन्छ भने केन्द्र सरकारले बनाउने केही कानुन ऐन विधेयकहरू अझै पनि बनाउन सकेको छैन र एउटा कुरो देखिन्छ। दोस्रो कुरो के देखिन्छ भनेदेखि प्रदेश सरकारहरूले पनि त्यो नपाएर विधेयक ऐन कानुनहरू बनाउन सकिउन भनेर भनेका छन् र केही बनाएका छन् सकारात्मक रूपले हेर्दाखेरि। अब सँगसँगै तल्लो तह स्थानीय तहमा पनि के छ भनेदेखि नियमावली, स्थानीय ऐनहरू राम्रोसँग अध्ययन गरिरहेका छैनन्। वास्तवमा संघीयता के हो, संघीयताको मर्म के हो, कसरी गाउँ गाउँ सिंहदरबार आइपुग्यो भन्ने कुरालाई राम्रोसँग मनन गरेर गरिएको र ती कानुन अथवा ती आफूले निर्देशिका अथवा कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने चरणमा पनि गएका छैनन् र झन्डै यो अस्तिको बजेट कति स्थानीय तहले बनाउन नै सकेका थिएनन् र योभन्दा मैले लगातार 2074 को स्थापना हो त्यहाँदेखि यता हेर्दै आएको छु कि कति स्थानीय तहहरूले बनाउन सकेका छैनन् कि उनीहरू वार्षिक बजेटै बनाउन सकिरहेको अवस्था पनि छैन। र मूलत के भने संघीयताको मर्म, संघीयता भन्नासाथ हामीले सामान्य एउटा सागपात बेच्नेले पनि उसले पनि यो संघीयताको अभ्यास अथवा चाहिँ उसले सुशासनको अभ्यास अथवा गभर्नान्सको अभ्यासमा उसले अनुभूति गर्न पाउनुपर्छ। त्यो चाहिँ के भने ऊ चाहिँ सरकारसँग नजिक हुने हो। त्यो सरकारसँग नजिक हुने कार्य चाहिँ गरेको तीनैवटै सरकारहरूले देखिँदैन र वास्तवमा कार्यान्वयनको पक्ष साह्रै फितलो छ र कानुन बनाउने क्रममा पनि, ऐन र विधेयक बनाउने क्रममा पनि एकदमै फितलो छ र यसले जुन हाम्रो सङ्घीय जुन संविधान हो, संविधानले दिएका कुराहरू जस्तो तपाईँले हेर्नुहुन्छ भने विभिन्न सडकमा आएका मुद्दाहरूलाई सम्बोधन गर्ने हो। त्यो चाहिँ सम्बोधन गर्न चाहिँ हाम्रो संविधानमा, सङ्घीय जुन यो संविधान हो त्यसमा के गरिएको छ भने आयोगहरू बनाइएको छ। जस्तो लैङ्गिक कुराहरू, जातिवादी कुराहरू, छुवाछुतका कुराहरू, मधेसीवादी कुराहरू, यी कुराहरू गर्नलाई मधेस आयोग छ, दलित आयोग छ, महिला आयोग छ। यी आयोगहरूमा विशिष्ट अथवा चाहिँ विज्ञ व्यक्ति राखेर यी मुद्दाहरू
कसरी घटाउन सकिन्छ त, लैङ्गिक असमानता कसरी घटाउन सकिन्छ, जातीय विविधता कसरी घटाउन सकिन्छ, किनभने 125 जात जाति छ, छुवाछुत कसरी घटाउन सकिन्छ, यसमा चाहिँ अध्ययन र अनुसन्धान गरेर नीति यो बना है सरकार भनेर सरकार जुन केन्द्रलाई चाहिँ दिएर त्यो केन्द्रले चाहिँ त्यस्ता खालका नीतिहरूलाई लगेर यी सडकबाट उठ्ने मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नलाई सङ्घीयताको यो संविधानमा ती प्रावधानहरू राखिएको हो। त्यसको इम्प्लिमेन्टेसन अथवा कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो देखिन्छ। र अनि अर्को कुरो के देखिन्छ भन्नुहुन्छ भने बजेट पुगेन, बजेट दिएन, केन्द्रले दिएन भनेर चाहिँ बिचको पनि बोलिरहेको छ, प्रदेश पनि प्रदेश बोलिरहेको छ। अब प्रदेश यो किन बोलिरहेको छ भन्नुहुन्छ भने यो बेग्लै कानुन एकदम स्पेसल सङ्घीयता भनेर यो डिटरमाइन यो निर्धारण भनेर गरिएको सङ्घीयता होइन। हाम्रो सोली मोडलको सङ्घीयता हो, अथवा हाम्रोमा के खालको सङ्घीयता हो भन्नुहुन्छ भने सहकारिता, समन्वय र सामञ्जस्यताको सङ्घीयता हो, अथवा मेकानिजमै मिल्ने कुराहरू नि। यसमा चाहिँ मैले यहाँ डाक्टर साहबलाई जोड्न चाहेँ, संहिताको मूल मर्म भने चाहिँ तल्लो तहका जनता र सरकार बीचको सम्बन्ध चाहिँ नजिक बनाउने। नजिक भनेको तपाईँको चाहिँ जस्तो स्थानीय तहका जुन समस्याहरू हुन्, हामीले स्थानीय तह त हामीसँग अभ्यासमा लिच्छवी कालदेखि छ, हामीसँग किराँत कालमा पनि छ, त्योभन्दा अघि हिजो पञ्चायती व्यवस्था पनि हाम्रो स्थानीय गाउँ पञ्चायत भन्ने थियो। रह्यो के भने अहिले चाहिँ अधिकारहरू विकेन्द्रित गरेर धेरै अधिकारहरू चाहिँ संविधानमै उल्लेखित गरेर स्थानीय तहलाई दिइएको छ कि त्यो चाहिँ आफै खुट्टामा उभियोस् र त्यो चाहिँ के भने जनताको जनसमुदायको समस्याहरू रातो दिन दैनिकी जीवनका पनि समस्याहरू प्रत्येक चिजहरू समाधान गरून् भनेर चाहिँ गरिएकोमा यो चाहिँ के भनेदेखि उद्देश्य त्यो राखियो। कार्यान्वयनको चरण चाहिँ फितलो छ, कार्यान्वयनको चरण एकदमै फितलो छ। यसमै मैले अर्को जोडेँ। अब जस्तो यहाँले भन्नुभयो तल्लो तहको जनता र सरकार बीच चाहिँ सम्बन्ध राम्रो होस्, प्रगाढ होस्, काम छिटो होस् भनेर संहिताको मोडलमा गयो। त्यसमा 3 तहको सरकार छ होइन। अब भन्दाखेरि चाहिँ केन्द्रको शासनले गर्दाखेरि स्थानीय तहको बीच कास भएन भनेर सिंहदरबारको अधिकार गाउँमा लाने भन्ने होइन। यो 3 तहको सरकार हुँदाखेरि चाहिँ 3 तहको सरकार बीचको अन्तर समन्वय चाहिँ कस्तो पाउनुहुन्छ? समग्रमा फितलो कार्यान्वयनको अवस्था यहाँले पनि हाल्नुभयो। समन्वय चाहिँ यो मैले एउटा भर्खरै सर मैले एउटा पुस्तक पनि लेखेको छु, यो संघीयता अर्थ राजनीति, यो तपाईँलाई नै भनिरहेको मैले यो के छ भने अन्तर सरकारी सम्बन्ध यसलाई चाहिँ के भने यहाँ 2टा सम्बन्ध आउँछ। जस्तो हाम्रो अहिले भर्खरै अस्ति तपाईँले हेर्नुभयो भने हाम्रो जुन विधेयक बनेर राष्ट्रिय सभामा धेरै दिन थन्किएर धेरै दिन छलफल गरेर त्यो विधेयक चाहिँ अहिले प्रतिनिधि सभाबाट भर्खर ऐनमा आएको छ होला, पास भइसकेको जस्तो लाग्छ मलाई। त्यसमा अन्तर सरकारी सम्बन्ध भनेर एउटा ऐन पास गर्दैछन्। अब त्यो अन्तर सरकारी सम्बन्ध मात्रै छैन, यहाँ चाहिँ के छ त्यसमा मैले हेरेको थिएँ र मैले मेरै जिल्लाको माननीय परशुराम मेगी गुरुङलाई भने पनि मैले यसमा अन्तर सरकारी सम्बन्ध मात्रै भयो, तपाईहरुले यसमा इन्ट्रा गभर्नमेन्टल रिलेसन अथवा एउटै सरकारभित्रको सम्बन्ध चाहिँ यो ऐनमा लेख्नु भएन, यो विधेयकमा ल्याउनु भएन र यसमा चाहिँ ठाडो चाहिँ जुन कानुनमा लेखिएको छ ठाडो कुराहरू चाहिँ सिधै सारेर ल्याउनु भयो र यो चाहिँ के भने हिजो बहुदलीय व्यवस्थाभन्दा फरक नदेखिएला, किनभने सबै केन्द्रले नै गर्ने जस्तो खालको देखिन्छ। यहाँ ठाडो यो गर्ने भनेर ठाडो राख्नुभयो। यसलाई अझ संघीयताको मर्म अनुसार चाहिँ यो जानु पर्थ्यो र यो सम्बन्ध चाहिँ तपाईको अन्तर सरकारी सम्बन्ध चाहिँ हाम्रो चाहिँ जुन अहिले देखिएको छ यो विधेयकै बनाए पनि जुन सम्बन्ध चाहिँ तपाईले सबभन्दा राम्रो उदाहरण त यो विषादी प्रकरण, मैले उदाहरण यहाँ लेखेको छु, विषादी प्रकरण यो पुस्तकमा। जस्तो विषादी प्रकरणमा तपाईको प्रधानमन्त्रीले नै मैले थाहा पाइनँ भन्नुभयो, कृषि मन्त्रालयले वाणिज्य मन्त्रालय देखाइदिने, वाणिज्य मन्त्रालयले कृषि मन्त्रालय देखाइदिने भनेपछि त्यो के आयो भनेदेखि जनताले भारतबाट आएको जुन तरकारी थियो, विषादी कन्टेनरहरू थियो, त्यसमा जुन विषादी प्रयोग गरिएको थियो त्यो अर्थ के कृषिले वाणिज्य देखाउने, वाणिज्यले कृषि देखाउने, अनि अलिक परतिर भएको प्रधानमन्त्रीले थाहा नपाउने, प्रधानमन्त्रीलेसम्म माफी माग्नु। भनेपछि यसमा चाहिँ 3 तहको सरकार भएर पनि
यो हेर्नु, भारतबाट यो- आयात गरिएको विषादयुक्त तरकारी र फलफुलहरू कन्टेनरमा आएकाहरू कसले परीक्षण गर्ने भन्ने पनि अन्यल देखियो। यसरी भनौँ, यसलाई चन्द्र सर यसरी भनौँ, यो चाहिँ यो जुन उदाहरण दिएँ मैले, यो इन्ट्रा गभर्मेन्टल हो, इन्ट्रा गभर्मेन्टल, यसको सायद भित्री सरकारी सम्बन्ध भनौँ, एउटै सरकारभित्रको। 3 सरकारको सम्बन्ध चाहिँ हामी अन्तर सरकारी सम्बन्ध भन्छौँ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सम्बन्ध चाहिँ हामी अन्तर सरकारी सम्बन्ध भन्छौँ। केन्द्र सरकारभित्रकै सम्बन्ध चाहिँ इन्ट्रा गभर्मेन्टल भयो, भित्री सम्बन्ध भन्छौँ हामी। त्यसको नेपाली खोइ मलाई थाहा छैन। अब चाहिँ भन्नुहोस् त अन्तर सम्बन्ध कस्तो हो त, राम्रो हो या नराम्रो हो? अब कस्तो यो छ? अन्तर सरकारी सम्बन्ध चाहिँ हाम्रो जुन सामञ्जस्यता गर्नुपर्ने, सहअस्तित्व गर्नुपर्ने, समन्वय गर्नुपर्ने र मेकानिजम, कर्मचारी तन्त्रमा ठाडो र तेर्सो जुन मेकानिजम हो, हाम्रो संयन्त्र हो, त्यसमा चाहिँ मेलमिलाप गरेर एक आपसमा आफ्नो भूमिकाहरू गर्नुपर्ने, त्यो चाहिँ राम्रो गरिएको छैन। जनतालाई के असर गर्छ अहिले? जनतालाई के असर? यसले जनतामा ठुलो असर गर्छ। अहिले तपाईँले धेरै टाढा नै जान पर्दैन चन्द्र सर। जस्तो कोरोनाकै केसमा पनि केन्द्रले गरिरहेको छ, जस्तो केन्द्रले चाहिँ यो गर्ने भनेर बनायो होइन। त्यसपछि प्रदेशको भूमिका अहिले तपाईँले यो कोरोना कालको हाम्रो 6 महिनाको रोलमा प्रदेशको भूमिका खोज्नुभयो भने, यदि विश्लेषण गरेर खोज्नुभयो भने वास्तवमा अहम भूमिका देखिँदैन। अझ टाढा पनि नजाउँ हामी, देखिँदैन कि देखिन्छ? देखिँदैन। जस्तो यो त तपाईँले अलिक गलत भयो। बागमती प्रदेशले के गर्यो त? बागमती, मैले प्रदेशको कुरा गर्दैछु, केन्द्रबाट त जति कार्यक्रमहरू जुन हाम्रो केन्द्रले प्रदेशलाई निर्देशन दिन्छ, प्रदेशले स्थानीय सरकारलाई। प्रदेशले स्थानीय, प्रदेशको भूमिका देखिएको छैन यो पटक्कै त। अब पर्सेन्टेजमा भनौँ, तर यसमा चाहिँ छ नि, यही फोरममा हजुर मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ, मधेस बेस्ट पार्टीका नेताहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले त अहिलेको सन्दर्भमा चाहिँ संहिताको सबभन्दा नमुना त प्रदेश सरकार एक्टिभ भएको देखियो भनेर भन्नुभयो होला तपाईँले। बागमती प्रदेश, म बागमती प्रदेश जस्तो प्रदेश सुगम प्रदेश, बागमती प्रदेश भनेको सुगम प्रदेश। तपाईँ हामी बसिरहेको रातो दिन मैले अनुभूति गर्नु पर्यो चन्द्र सर। म त सामान्य भुइँ मान्छे, एउटा नागरिक हुँ, म नागरिक हुँ। मैले मेरो प्रदेशले के गर्यो त? मेरो प्रदेशले के गर्यो? बरु भन्नुहोस् न, क्वारेन्टाइन, स्थानीय रूपमा क्वारेन्टाइन खोलेर स्थानीय सरकारले गरेको छ होइन। अब जस्तो तथ्याङ्क राख्ने काम उसैले गरेको छ, तथ्याङ्क राख्ने काम उसैले गरेको वितरण उसैले गरेको छ, स्थानीय सरकारले गरेको छ। अब कतिले गरेनन् होला, त्यो त कतिले, अब जस्तो सिरा कि सप्तरीतिरको केस आएको थियो, तपाईँको तन्ना किनेको चिज 3000 4000 पर्यो भन्ने पनि केस पत्र पत्रिकामा पढ्न पाइयो होइन। अब भ्रष्टाचार गरे होला, तर केही काम त गरे, स्थानीय तहले गरे। प्रदेशको भूमिका, रोल अफ द यो प्रोमिनेन्सेसको तपाईँले 7वटै प्रदेशको खोज्नुभयो भने वास्तवमा एक्चुअली रोल त कसको त भन्दा त केन्द्रको भन्दा स्थानीय तह र प्रदेशकै हो नि त। किनभने सङ्घीयता भने नै तपाईँ हामीको नजिक सरकार हो नि त। खोइ त्यो त हामी यस्तो महामारीमा त प्रदेशको भूमिका गौण देखियो भने नै हो यो। उसो भए त प्रदेश सरकार के नेपालको लागि सेतो हात्ती हो? अब सिधै त त्यसो नभनौँ, होलमा संहिता नै सेतो हात्ती हो। संघीयतालाई त त्यो विषयवस्तु राजनैतिक शासकीय व्यवस्था दुनियाँ लागू 26-25 देशमा लागू नभनौँ। कुरो के रह्यो? 26-25 भन्दा त हाम्रो 200 देश छ होइन। हाम्रो मुलुकमा प्रदेश चाहिँ के हो भने भोलम ठुलो हो। संघीयता यो चाहिँ के भने राजनैतिक सहमतिमा चाहिँ संघीयता आयो, तर हाम्रो आर्थिक सामाजिक रूपान्तरणको धरातल हेऱ्यौँ न हामीले। जस्तो अहिलेकै केस त्यसो हो भने नेपाल जस्तो सानो भूगोल भएको मुलुकमा सानो चाहियो। यो संहिता अलिकति महँगो भयो, सानो चाहियो। राजनीतिक ढाँचा हामीलाई सानो चाहियो। 3 तहको सरकार चाहिँदैन? 3 तहको सरकार चाहिन्छ, तर त्यसमा जुन राखिने मान्छे 550 जना प्रदेशमा छ। हजुर, 550 जनाको भोला हामीलाई ठुलो भयो। भनेपछि प्रदेश सभाको सदस्यहरू घटाउनु पर्यो, अनि मन्त्रीमण्डल पनि घटाउनु पर्यो। नेपाल जस्तो सानो भूगोल, यो हाम्रो भूगोलमा संघीयता नचाहिने भने होइन, संघीयता चाहियो, तर यसलाई के गर्नु पर्यो? पुनर्संरचना जाऊ न, पार्टीहरू पुनर्संरचनामा जाऊ। अब पुनर्संरचना गर्दा त अहिले पार्टीहरूको गतिविधि र माग हेर्दा त 7 प्रदेशले पुगेन, अब 12-14 प्रदेश भन्ने पनि छ। पुनर्संरचना त्यसरी गर्ने कि 7बाट घटाएर 3 या 5मा ल्याउने? होइन, भोलम राजनीतिक जुन व्यक्तिहरू, जुन सदस्य, जस्तो राष्ट्रिय सभा छ,
राष्ट्रिय सभा 59 जनाको छ। हजुर। त्यो हामीलाई 59 जना चाहिएन नि त। यो चाहिँ सङ्घको कुरा गर्नुभयो। सङ्घको कुरा गरेँ मैले। 30-35 मा ल्याऊ, 550 चाहिएन। मिलाऊ, तिम्रो चाहिँ समानुपातिक मिलाऊ, तिम्रो चाहिँ समानुपातिक मिलाऊ, तपाईँ तिम्रो आरक्षण मिलाऊ। नो समस्या छैन नेपालीलाई। नेपालीलाई विश्वकर्मा माननीय भए पनि समस्या छैन, नेपालीलाई राई लिम्बू माननीय भए पनि समस्या छैन, नेपालीलाई बाहुन भए पनि समस्या छैन। म तोरीको साग बेचेर खानेलाई त्यो समस्या होइन। मेरो समस्या भनेको मैले तोरीको साग बेचेर कर तिर्ने चाहिँ समस्या र उनलाई पाल्ने समस्या हो, अथवा आर्थिक व्यवहारको कुरो अथवा आर्थिक ढाँचा मैले कति तिर्न सक्छु त्यो आधारमा बनाऊ न। अहिले हामी यो संहिताको झन्डै 3 वर्षको यो कार्यान्वयनको चरणको अनुगमन सहितको यो मूल्याङ्कन भनौँ विश्लेषण गर्दाखेरि यो अलिकति सङ्ख्यात्मक रूपमा जनप्रतिनिधि पनि बढी भयो र 3 तहको सरकारको अन्तर्सम्बन्ध पनि राम्रो भएन, जसले गर्दा जनताले पाउनुपर्ने राज्यको तर्फबाट पाउनुपर्ने सेवा र सुविधा पाउन सकेनन्। हामी निष्कर्ष जाउँ होइन। यदि त्यसो हो भने अब अहिलेको सवालमा अलिकति जनजातिको आवाजलाई सुन्ने, अलिकति मधेस बेस्ट पार्टीको तराई मधेसका नेताहरूलाई सुन्ने हो भने यो संहिता भनेको नभई हुँदैन, संहिता नभइकन देश बाँच्दैन भने जसरी नारा लगाए, संविधान त्यही अनुसार बनाए होइन। यो संहिता कार्यान्वयन गर्ने गरेर नेपालको संविधान जारी भइसकेपछिको अवस्थालाई, यो संविधानको कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि, 3 तहको सरकारको सञ्चालनको अवस्थालाई हेर्दाखेरि अहिले पहिलाको भन्दा देश बलियो अवस्थामा देखिन्छ या पहिलाको भन्दा कमजोर अवस्थामा देखिन्छ, या अर्थतन्त्र सुदृढ भएको देखिन्छ, या अर्थतन्त्र चाहिँ अलिकति तहस नहस जस्तो भएको देखिन्छ? हामी लगभग हाम्रो मुलुक 2000 चाहिँ जुन 12-14 सालदेखि जुन योजना आयोग बनेर आयो, हाम्रो देश धान्ने भनेको हामी चाहिँ त्यतिखेरदेखि नै माइग्रेटेड भएर बसाइसराई, टेम्पोररी माइग्रेटेड भएर बसाइसराई गएर हामीले रेमिटेन्स भित्राउँथ्यौँ। लगभग यो दार्जिलिङहरू बनेको कारण चिया बगानमा काम गर्ने हामी नेपाली नै हौँ र ब्रह्मपुत्रका किनारहरूमा भएका ब्रिटिसहरूकै पालामा गरे हो। त रेमिटेन्स, यसको मतलब मैले भन्न खोजेको रेमिटेन्सको फ्लो चाहिँ हामीले कन्टिन्यू चाहिँ दिएका छौँ देशलाई। अर्को हामी चाहिँ के भयो, अर्को निर्भरता, हाम्रो निर्भरता भनेको दाताका निर्भरता साह्रै धेरै भयौँ हामी। सुरुकै अवस्थादेखि प्लानिङमा हामी दाताका निर्भरता हुँदै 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 आएका छौँ र अहिले पनि हाम्रो चाहिँ आर्थिक व्यवहारले चाहिँ हामी यत्रो राजनीतिक ढाँचा थाम्न सक्ने अवस्थामा रहेनछौँ, यो प्रश्न छ हो कि। र अब संहिताको कार्यान्वयनपछि हामीले जुन बजेटहरू जुन दिएका छौँ, प्रदेशहरूमा दिएका छौँ, स्थानीय तहमा दिएका छौँ, कति ठाउँ राम्रो काम भएका छन्, कति ठाउँ नराम्रो पनि काम गरेका छन्, तर धेरै ठाउँ चाहिँ के इन्टेन्सनली दृष्टिमै चाहिँ के भने अलिकति पैसा खाउँ भन्ने भ्रष्टाचार त व्यापकै चाहिँ सुनिएको छ र देखिएको छ। त्यो त महालेखाको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले पनि त्यही भन्छ, बकाइदा प्रतिवेदनले पनि त्यही भन्छ। धेरै चाहिँ के भनेदेखि शौखिनमुखी अथवा यो सबैको जड चाहिँ को हो त भनेर तपाईँले मलाई सोध्नु भने अरूले अरू व्यक्तिलाई भन्लान्, लिडरसिपलाई भन्लान्, यो चाहिँ जड चाहिँ पार्टीहरू हुन्, नेपालका पार्टीहरू हुन्। किन यसको? किनभने त्यही पार्टीले चाहिँ जननिर्वाचित भएर जान्छ, त्यस मान्छेको जड हो भने चाहिँ पार्टी हुन्छ। जस्तो कसैले भ्रष्टाचार गर्यो भने तपाईँले चन्द्र सर सुन्नु भएको छैन होला, कसैले भ्रष्टाचार गाउँ विकास के अरे चाहिँ तल गाउँपालिकामा गर्यो अथवा नगरपालिकामा गर्यो भने त्यसलाई कारबाही गर्ने भनेको पार्टीले हो, नभए अन्य कारबाही गर्ने संविधानमा उल्लेखित छैन, त्यसलाई समाउने ठाउँै छैन। अथवा गाविसको अध्यक्षलाई उपाध्यक्षलाई समाउने ठाउँ भनेको तपाईँको पार्टीले नै गर्नुपर्छ र त्यो पार्टीको जनप्रतिनिधि, पार्टीबाट गएको मान्छे हाम्रो जनप्रतिनिधि भएको हो। अब त्यस कारणले त्यो त्यस्ता कारबाही गरेको भ्रष्टाचार कमिसनका कुराहरू डोजर कुदाएको त एकदमै आइरहेको छ। अहिले यो बाढी पहिरोको कुराहरू आइरहेको छ अघि। अब यी चिजहरू एकदमै चाहिँ हाम्रो पद्धतिमा एकदमै मिलेका छैनन्। एक त के भनेदेखि नेतृत्व शैली जुन जनप्रतिनिधि भएर गयो, पार्टीहरूले पनि त्यस्तै मान्छेलाई टिकट दियो है, टिकटमै चाहिँ कन्ट्रोल गर्नुपर्ने हो होइन। यो कन्ट्रोल गर्ने त पार्टीले हो, किन हामी मल्टी पार्टी सिस्टममै छौँ हो कि। काङ्ग्रेस र नेकपा र नेपाली काङ्ग्रेसको मान्छेहरू नै चाहिँ त्यहाँ गएको हो, अन्य बाहिरबाट ब्रह्मबाट आएको मान्छे त होइन। र उसलाई कन्ट्रोल गर्ने भनेको पार्टीले हो, निर्दिष्ट दिशा दिने भनेको पार्टीले हो, र उसलाई हिजो छान्ने भनेको नि पार्टी नै हो। भनेपछि यी सबै करप्सनहरू चाहिँ इन्टरलिङ्किङ जस्तो देखिन्छ। यसमा यो हुनुको कारण चाहिँ पार्टी पनि नेपालकै हुन्, पार्टीका नेताहरू र कार्यकर्ता पनि नेपालकै हुन्, तर ती पार्टीका
नेता र तिनले बोक्ने विचार चाहिँ आयातित भएको भएर यस्तो भएको पो हो कि? अब त्यस्तो त्यो भन्दाखेरि आयातित त अब सिद्धान्तलाई आयातित आफै बनाउनु त यहाँ किन त्यस्तो बिना रिसर्चर त्यत्रो बिना विद्वान त यहाँ नेपालमा जन्मिएको देख्दिनँ म। तर कुनै कालखण्डमा त देखिन्छ है त्यस्तो विचारधारा नै निकालेको त मैले देखाएको छैन। बिपीको समाजवाद निकाल्नु बिपीको समाजवाद बिपी कोइरालाले निकाले होइन, त्यो कसैले बिपीले निकाल्यो भने पत्याउँदिनँ, किनभने ती सँगसँगै चाहिँ राम मनोहर लोहिया छन्, बिपी सँगसँगै मार्क्सको सिद्धान्तलाई पनि बोकेका छन्, मार्क्सको सिद्धान्त पनि बोकेका छन्, राम मनोहर लोहिया छन्, त्यसपछि आएर चाहिँ विभिन्न तिनीहरूले बोकेको राम मनोहर लोहियाहरूले बोकेको पनि रिसर्चरहरू छन्, जो चाहिँ युनिभर्सिटीमा पढाउने रिसर्चर प्रोफेसरहरूले अनुसन्धान गरेर रिसर्च पेपर लेखेर आएका चिजहरू मात्रै चाहिँ राजनीतिक व्यक्तिहरूमा आइपुग्छ। त्यो चाहिँ ठाडै राजनीतिक व्यक्ति भनेको चाहिँ अध्ययन नगरिकन अनुसन्धान नगरिकन फ्याट्ट निकाल्ने सायद मलाई लाग्छ त्यस्तो त कोही पनि देखेको छैन। बिपीको समाजवादको विचारलाई उहाँको पर्सनल भन्न मिल्दैन, मिल्दैन। कहिलेकाहीँ नेकपाका नेताहरूले पनि भन्छ नि, मदन भण्डारीले पनि एउटा विचार ल्याएका थिए, जनताको बहुदलीय जनवाद। अब यो जनताको बहुदलीय जनवाद मैले यो पुस्तकमा पनि लेखेको छ, यो चाहिँ के आयो भने त्यो चाहिँ सही विचार थियो होइन। नेपालको भूगोल अनुसार त अहिले नेपालको भूगोल अनुसार सही विचार निकाल्ने पार्टीहरू चाहिँ मलाई यदि पर्सनल्ली सोध्नुहुन्छ, मेरा अध्ययनले मेरा खोपडीले भन्नुहुन्छ भने त्यस्तो विचारै निकालेका छैनन्। जस्तो प्रचण्ड पथ पनि भनिएको थियो एकचोटि, तपाईँलाई नै सम्झाउँ म, अघि तपाईँ सम्झिनुहुन्छ होला, प्रचण्ड पथ पनि भन्ने थियो। त्यसमा यो त के भने यिनीहरूको त्यो मेन थेम अहिले चाहिँ आएर जुन एनालाइसिस गरेको मैले पढेको छु, एउटा एनालाइसिस मैले एउटा विश्लेषण पढेको छु, महत र नेपाली काङ्ग्रेसको प्रकाश शरण महत र तपाईँको विमलेन्द्र निधिको पढेको छु। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि भेला भएको बेलामा, जिल्लाको भेला भएको बेलामा उहाँहरूले राजनीतिक र आर्थिक प्रतिवेदन पेश गर्नुभएको छ। सबै गोलचक्कर जेरी जस्तो उहाँहरूले नव उदारवादलाई लेखिदिनु भएछ। यो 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 नव उदारवाद जुन अहिलेको मिश्रित अर्थतन्त्र त त्यसैलाई लेखिदिनु भयो। अब जबको कुरोको जुन तपाईँ कुरा ल्याउनु भयो मदन भण्डारीको कुरोहरू, त्यतिखेरको सिचुएसनमा त्यो बेलाको स्पेस भन्छु मैले, अथवा त्यो बेलाको समयमा र त्यो बेलाको ठाउँमा, त्यो बेलाको स्पेस भनेको परिधि है, मैले त्यो बेलाको परिधिमा यत्रो त्यो नेकपा एमाले भन्ने कार्यकर्ताहरूलाई चाहिँ कहाँ लगेर थन्क्याउने भन्ने समस्या आयो। किनभने रसा लड्यो यता चीन पनि चाहिँ संशोधनवादी भयो भन्ने भयो। चीन त बलियो नै थियो, चीन बलियो थियो, आर्थिक रूपमा त बलियो थियो, ऊ आफ्नै तालमा गइरहेको थियो। अब त्यो हुनासाथ त्यहाँ के गर्नु भने उहाँले भनेपछि यही पार्लियामेन्टमा चाहिँ कसरी इन्ट्री गराउने, त्यो मासलाई कसरी इन्ट्री गराउने, जसरी यो चाहिँ अहिले नेकपा माओवादी जसरी प्रचण्ड पथहरू सबै छोडेर यो शान्तिभित्र जुन पस्यो, संसदीय व्यवस्थाभित्र पस्यो, जुन चाहिँ दिल्लीमा गएर 12 बुधे गयो, र यी सबैको चाहिँ फ्लो एउटा राजनीतिक आर्थिक फ्लोमा चाहिँ यसरी यो आएको देखिन्छ। ल ठिक छ, बातको कुरा हामी एकछिनपछि गरौँला। हजुर, मेरो अन्तिममा फेरि यही यो संहिताको कार्यान्वयनको अवस्थाहरूलाई अन्तिममा मेरो प्रश्न, संहिता कार्यान्वयनमा आइसकेपछि मैले पहिला पनि सोधेको थिएँ, फेरि मैले बुझ्न खोजेँ, बादमा हामी अल्मल्यौँ। संहिता मार्फत 3 तहको सरकार सञ्चालनमा आइसकेपछि मुलुक बलियो छ या कमजोर हुँदैछ? मैले नेपालको सन्दर्भमा अघि पनि मैले अलिकति, किनभने तपाईँ अफ्रिकासम्म गएर संहिताको मोडलमा अध्ययन गर्नुभएको छ। अब यो नेपालको सन्दर्भमा हामी चाहिँ यो राजनैतिक नाराहरू एकापट्टि भए, व्यवहार काम गर्ने व्यवहार र अभ्यास अर्कातिर भए, र तपाईँको संघीयताको व्यवहार र अभ्यास जुन हुनुपर्ने हो, तपाईँको जुन अघि मैले भने आयोगहरूको कुरो एउटा, निर्देशिकाहरू बनाउने कुरो र त्यसलाई कार्यान्वयन गर्ने कुरो, आयोगहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कुरो, जस्तो तपाईँले रुकुमको घटना पनि अस्ति आयो, रुकुमको घटना पनि सुन्ने राम्रो घटना थिएन, हत्याको घटना राम्रो थिएन। त्यस्तै अहिले पनि हेर्नुहुन्छ भने लैङ्गिकै कुराहरू आइरहेका छन् पत्र पत्रिकामा, अहिले पनि हेर्नुहुन्छ भने जातीयताकै कुरा आइरहेका छन्। यो सबै चाहिँ के भने यी आयोगहरू मार्फत अध्ययन र अनुसन्धान गरेर गर्नुपर्ने हो। र आर्थिक रूपले मैले सरदर निकालेको थिएँ चन्द्र सर, एउटा वडा सदस्यले पहिले चाहिँ के थियो भने अलिकति जानकारी गरौँ, पहिले चाहिँ के भने प्रदेश 1 बाहेक अन्य 6वटा प्रदेशहरू चाहिँ के गरेका थिए भने स्यालेरी नै तोकेको थियो।
सर्वोच्चले के गरिदियो भने स्यालेरी रोकिदियो, नखाऊ भनिदियो। अनि अन्य 6 प्रदेशले पनि के गर्यो भने त्यो स्यालेरीलाई चाहिँ टर्न ब्याक अथवा घुमाइदिए, भत्ताहरूमा ल्याएर राखिदिए। भने हाम्रो एउटा वडा सदस्यले चन्द्रशेखर सरदर 10,000 रुपियाँ तलब खान्छ पर मन्थली। हामीसँग 35,924 जना मान्छे छ, हामीसँग यो राष्ट्रपति र उपराष्ट्रपति सहित। भनेपछि हामी खर्च धान्ने अवस्थामा छैनौँ कि हामीले अहिले पनि यो यही आर्थिक वर्षहरूमा हेर्दै गयौँ। खतिवडा मन्त्री खतिवडाको अहिले त उहाँ सल्लाहकार हुनुभयो, मन्त्री खतिवडाका जुन बजेटहरू अथवा आर्थिक नीति र कार्यक्रम अनि बजेटरी एलोकेसन हामीले हेऱ्यौँ भनेदेखि हामीसँग छरपष्ट पारेर चाहिँ बजेट छरिएको देखिन्छ। हामीसँग पैसा थैली छैन, हामीसँग थैली दरो छैन, हामी राम्रो अवस्थामा गएका छैनौँ। भनेपछि उत्पादनमूलक क्षेत्रहरूको वृद्धि हुन सकेन, खर्च गर्ने क्षेत्रहरू मात्रै बढे। त्यसकारण समग्रमा हामी यसलाई निष्कर्षमा मुलुक कमजोर छ अर्थतन्त्र भनेर बुझ्दा सही हुन्छ। एकदमै राम्रो। हामी मुलुक थैली कमजोर छ भनेर त तपाईँले कोरोनाकै कुराहरूमा हामी भेन्टिलेटर मागिरहेका छौँ, अनि हामी औषधि मागिरहेका छौँ, हामी चाहिँ पैसा छैन भनिरहेका छौँ। पैसा अब सरकारले नै एउटा सरकारी कोरोनाकै लागि एउटा कल्याण कोष गरेछ। सरकार धनी भए त कल्याण कोषै बनाउँदैन नि। मलाई चन्दा देऊ, मलाई पैसा देऊ भनेर त यो त राणा शासनमा मात्रै थियो। हजुर, हामी राम्रो अवस्थामा छैनौँ आर्थिक रूपले। नेपालको संहिताको कार्यान्वयन अवस्था र मुलुकको अर्थतन्त्रलाई हामीले जोडेर हेर्यौँ, हामी राम्रो अवस्थामा छैनौँ। हजुर, यति भनेपछि पुग्ला। अब हामी बातको कुरामा गरौँ है। मैले चन्द्रशेखर तपाईँलाई एउटा पुस्तक संहिताको यो मैले भर्खरै निकालेको पुस्तक हो, यो संहिताको अर्थ राजनीति। हुन्छ, हेर्नु होला। यही विषयवस्तुमा पनि हामीले केही कुरा त आयो होइन? ठिक छ, पछि अध्ययन गरेर यसमा तपाईँलाई फिडब्याक दिउँला। हामी अहिले संहिताको कार्यान्वयनको अवस्थामा गयौँ। अब बातको कुरामा समाजवादको नारा जुन दलहरूले चाहिँ जोडतोडको साथ राखे, संविधानको प्रस्तावनामा पनि राखेको छ, नेपाल अब प्रजातान्त्रिक समाजवाद उन्मुख राष्ट्र भनेर भनिएको छ। तर अहिले मुलुकमा कम्युनिस्ट शासन छ, झन्डै 2 तिहाईको सरकार छ। अब नेपाल चाहिँ कुन मोडलको समाजवादमा अगाडि बढ्ला भनेर चाहिँ अहिले जनताको जिज्ञासा आइरहेको अवस्था छ होइन? तपाईँले एउटा संहिताको एउटा अध्येता, स्थानीय विकासको अध्येता 14-15 मुलुक हेर्नु भएको छ। अब संहिता कार्यान्वयन भएका देशहरूसँग पनि पुग्नु भएको छ होइन? अहिले नेपालको यो परिस्थितिलाई हेर्दा चाहिँ नेपालमा समाजवादको मोडल लागू भइसक्यो या चलन चल्तीमा सुरुदेखि लिच्छविकालदेखि जुन सरकार चल्दै आएको थियो अहिले पनि त्यसकै निरन्तरता मात्रै हो, पात्र मात्रै फेरिए? एउटा अलिकति मलाई समय दिनुहोस्, अलिकति समय के दिनुहोस् भने पहिले त समाजवाद के हो बुझ्नु पर्यो। समाजवाद भनेको चाहिँ तपाईँको पहिले समाजै हो र सबैले पाउने प्रजातन्त्र, स्वतन्त्रता यी सबै समाजवादभित्रै पर्छन्। न्यायिक स्वतन्त्रतादेखि लिएर खाना बस्न लाउन सबै घाँसबास कपासको व्यवस्था समाजवाद हो। अब यहाँ मूलत कुरो के भने अलिकति प्रिन्सिप सिद्धान्त त कुरो बुझ्नु के पर्छ भने विश्वमा चाहिँ समाजवाद, अब यो हाम्रै नेपालको परिप्रेक्ष्य जोडेर हेर्दा समाजवाद चाहिँ के भने एउटा चाहिँ पहिले सुरुमा हाम्रो मानवीय सभ्यताको विकास हुँदाहुँदै पुँजीवादबाट हामीसँग कम्पिटिसन भन्नुहोस् न, उत्पादकत्वको सँगसँगै चाहिँ पुँजीवादबाट चाहिँ समाजवाद जन्मिएको हो। मार्क्सले पनि जुन मार्क्सवादीय समाजवाद अथवा वैज्ञानिक समाजवाद भनेर एउटा समाजवाद छ, प्रष्ट हुनुपर्छ हामी, त्यो पनि पुँजीवादबाटै जन्मिएको हो। मार्क्सले तीबाट जन्माउनु भएको, मार्क्स, हेगेल, लेनिन को लिनुहुन्छ, अब समयक्रममा धेरै लिए हुन्छ। अब दोस्रो कुरो के भन्नुपर्छ भने पुँजीवादबाट चाहिँ अर्को चाहिँ क्रिस्चियनिटी हुँदै, क्रिस्चियनहरूले जर्मनीमा चाहिँ विभिन्न डेभलप गर्दै चाहिँ डेभलप हुँदै हुँदै विकसित हुँदै हुँदै समाज र सभ्यता र अध्ययन हुँदै जाँदा यो पुँजीवादको चाहिँ तपाईँको अन्तर्विरोधको कारणले गर्दा अर्को समाजवाद पनि सँगसँगै आएको छ। त्यो चाहिँ समाजवाद हो, जसलाई चाहिँ अहिले हाम्रो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, हो कि समाज एउटा। अब यहाँ हामी क्लियर चाहिँ नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ हो, मैले नेपाली चाहिँ के भन्छ मैले होइन, म क्लियर गर्न खोज्दैछु यहाँ, म त्यही कुरालाई क्लियर गर्न खोज्दैछु। के बुझ्नु पर्यो, पुँजीवादबाट नेकपाले भन्ने समाजवाद पनि पुँजीवादबाटै जन्मियो। मार्क्सले लेखेको समाजवाद भन्ने हो नेकपाले, र पुँजीपतिहरूको अन्तर्विरोधबाट त्यसैबाट विकसित भएर आएको विभिन्न स्रोत र साधनको न्यायोचित वितरण भनेर पनि प्रजातान्त्रिक समाजवादै जन्मियो। अब यहाँ तपाईँले जुन मलाई चाहिँ क्वेसन एराइज गर्दै हुनुहुन्छ, जुन तपाईँले मलाई चाहिँ ल्याउँदै हुनुहुन्छ, यो संविधानमा लेखिएको चाहिँ तपाईँको यो जुन समाजवाद हो यो चाहिँ पुँजीपतिहरूको अन्तर्विरोधबाट निक्लिएको समाजवाद लेखेका हुन्। यो चाहिँ पार्टीहरूको सहमतिले है,
मैले त्यतिखेरको स्पेसमा त्यतिखेर त के भने माओवादी पनि थियो, नेकपा एमाले थियो, मधेसी मोर्चा थियो, भन्नुहोस् न अन्य पार्टीहरू थिए, सबै पार्टीहरू मिलेर चाहिँ त्यो समाजवाद लेखे हो। अब त्यो भनेको पुँजीपतिबाट विकसित भएको पुँजीवादको समाजवाद हो। हजुर अब यहाँ के चाहिँ भ्रम चाहिँ के छरिन्छ, पार्टीहरूले के छर्छन् भन्नुहुन्छ भने समाजवाद त संविधानमा लेखे। हेर्नुहोस्, अब समाजवाद भन्नासाथ समाजवाद के हो भनेर व्याख्या चाहिँ जस्तो नेकपाले मार्क्सवादी समाजवादको व्याख्या गरिरहेको छ भनेपछि त कार्यकर्ता त झुकिरहेको छ। उसले त त्यो संविधानमा लेखेको समाजवाद त उसले संविधानमा लेखेको समाजवाद सम्झिने कि मार्क्सवादी वैज्ञानिक समाजवाद सम्झिने हेर्नु चाहिँ कन्फ्युजन मान्छेलाई। अब मार्क्सवादी समाजवाद लागू भयो भने चाहिँ अहिलेको शासन प्रणालीमा के फरक आउँछ? अब यो मार्क्सवादी समाजवाद लागू गर्न त तपाईँको पुरै व्यवस्था चेन्ज गर्नु पर्यो। त्यही त अहिलेलाई चाहिँ समाजवाद भन्ने शब्द छिराइहालौँ, यो रूपमा देखिने हो प्रजातान्त्रिक समाजवाद भनेर होइन। सारमा चाहिँ यसको मार्क्सवाद त्यही मार्क्सकै समाजवादलाई ल्याउन खोजेको जस्तो देखिन्छ। अब यो होइन, भोलि यो त फेरि तपाईँको के भने पार्लियामेन्ट सिस्टममा यो भएपछि त भोलि यसैको सिद्धान्त सबै पारित हुन्छ भन्ने त छैन नि त। यो पार्टीले त भोलि नेकपाले भोलि चुनाव हार्न पनि सक्छ, अनि भोलि काङ्ग्रेस आयो भने यसले कसरी घुसार्नु? यो त असजिलो छ। भनेपछि यसमा अझ क्लियर हुनु खोजे, जस्तो नेकपाका नेताहरूले र कार्यकर्ताले पढ्दै आएको मार्क्सको समाजवाद यदि कार्यान्वयन गर्ने हो भने यो व्यवस्थामा सम्भव छैन होइन? यो व्यवस्थामा सम्भव छैन। त्यो मार्क्सवादको चरणमा कार्यक्रममा गयौँ भनेर भन्नु ओर्नु झुक्याउनु अथवा सिकाउनु बेग्लै अलग कुरो हो। त्यो भनेको एकदलीय शासन व्यवस्था हुन्छ होइन? एकदलीय जस्तो तपाईँले जस्तो अहिले समाजवादकै कुरा गर्दाखेरि चीन, लाओस, कम्बोडिया, भियतनाम, उत्तर कोरिया आउँछन्। अब त्यो जुन संविधानमा लेखेको समाजवाद त त्यो होइन। यो संविधानमा लेखेको समाजवाद चाहिँ कुन देशको मोडल हो? यो त धेरै देशमा छ नि। यो संविधानमा लेखेको समाजवाद त हामीले कुरा गर्ने भने त भारतकै कुरा गर्दा पनि भारतले पनि समाजवादी भन्छ, पाकिस्तानले पनि, अमेरिकाले पनि समाजवाद भन्छ, पाकिस्तानले भन्छ। तर यो एउटा कुरो चाहिँ के बुझ्नुपर्छ सर हामीले भनेदेखि, एउटा मैले प्रश्न चाहिँ के पार्न खोजेको भने समाजवाद भन्नासाथ समाजवादको कुनै भेट्नु छैन। यो भेट्नु नभएको विषय, त्यो भएर समाउने ठाउँ छैन यो। किनभने यो नै हो भन्दा त किनभने लैङ्गिक स्वतन्त्रता न्यायोचित वितरण सुरक्षा साधनको भन्छ कतिसम्म त मापन कसरी गर्ने? तपाईँले जस्तो सशक्तिकरण भन्छौँ नि हामी शब्द, सशक्तिकरणको मापन कसरी गर्नुहुन्छ तपाईँ? मलाई उसलाई ठुलो पार्ने, कति पार्ने, कहाँ पार्ने, कति लाने, कहाँ टुङ्गोमा जाने? तपाईँको टेबलमा आएर यहाँ बस्ने भयो, यो कुर्सी भयो, कुर्सी नभएको विषय हो। त्यस कारणले अब तर यहाँ प्रश्न 3 कुरा चाहिँ हुनुपर्छ। के भेट्नु नभएको फर्सी भन्नुभयो यहाँले? के भन्नुभयो? भेट्नु छैन, यसो भेटिँदैन। भेट्नु हुने भनेको त बिमिरोमा हुन्छ, फर्सीमा हो, भोगटीमा हो, त्यो छेउ जब हुन्छ नि। अब तपाईँले कतै लिमिटेसनमा लाने के चिज त? अब तपाईँले एउटा व्याख्या गर्नुहुन्छ, म एउटा व्याख्या गर्छु, तर यहाँ बुझ्नुपर्ने चाहिँ जुन मार्क्सवादी समाजवाद वैज्ञानिक समाजवादको कुरो छ, एउटा कुरो त्यो बुझ्नु पर्यो। यो भनेको नेकपाले उठाइरहेको, कम्युनिस्टहरूले उठाइरहेको समाज, तर यो सम्भव छैन भनिन्छ अब होइन। त्यो एउटा त्यसको चरणमा भनेर त भन्न पाइयो नि त कार्यकर्तालाई, त्यसको चरणमा गइरहेका छौँ भन्न पाइयो। तर अब त्यसको चरणमा गइरहेका छौँ भनेर चाहिँ एउटा खतरा चिज छ। यहाँ म अर्को कुरा ल्याउँछु। यो चिज, यो अर्थ र राजनीतिको जुन बहाव छ नि, समाजवाद प्रजातान्त्रिक समाजवाद जुन यो भनिरहेका छौँ नि हामी, यो प्रजातान्त्रिक मुलुकमा बहुदलीय व्यवस्थामा, यसमा चाहिँ हामी के गरिरहेका छौँ? यसमा अर्को फ्ल्याट दुईटा तत्त्व घुसेको छ र हामी त्यो फ्लोमा छौँ। हामी नव उदारवादमा छौँ। हामी नव उदारवाद र ग्लोबलाइजेसनमा छौँ, भूमण्डलीकरण र नव उदारमा छौँ र त्यही अर्थतन्त्रमा चाहिँ हामी चलिरहेका छौँ। वास्तवमा एक्चुअली भन्नुहुन्छ भने वास्तवमा अहिले उत्तर कोरिया बाहेक अन्य मुलुकहरू धेरै सो चाहिँ नव उदारवादमा गइरहेको छ भन्न चाहिँ नारा चाहिँ समाजवाद भयो। तर सबै क्रियाकलाप चाहिँ के भयो भनेदेखि बजार केन्द्रित अर्थतन्त्र, जुन मैले पुस्तकमा लेखेको छु यो अर्थ र राजनीतिमा। के भने नव उदारवादमा चाहिँ तपाईँको के भयो भने जुन क्यापिटालिस्टहरूले 1950 भन्दा अगाडि नै 1940 र 60 को दशकको बिचमा चाहिँ धेरै भयो र हामी त दातामुखी नै भयौँ। हामी त दातामा निर्भरतै भइहाल्यौँ।
हामी दाता पाए जति पनि लिने भयौँ, जति पनि चलाउने भयौँ र यो चाहिँ आफै उत्पादन नगर्ने अरूले दिएको खाने भयौँ र यो लोहनीकै पालादेखि स्टार्टिङ छ र नवउदारवादी प्याटर्नमा चाहिँ हामी फर्मली औपचारिक रूपमा चाहिँ डाक्टर महतका पालामा गयौँ, सिफ्टिङ गऱ्यौँ, लिखित रूपमा भनौँ न। तर यो स्टार्टिङ चाहिँ सुरु लोहनीकै पालादेखि छ। अब हाम्रो चाहिँ नाम चाहिँ समाजवाद भयो, तर हाम्रो चाहिँ अर्थ र राजनीति केमा भयो भन्दा मिश्रित अर्थतन्त्र भनियो र अनि भयो के भन्नुहुन्छ भने हामी नव जुन उदारवादी जुन प्रिन्सिपल छ सिद्धान्तमा बजारले चाहिँ अर्थ र राजनीतिलाई चाहिँ कन्ट्रोल गर्दै गयो। यो अहिले जुन तपाईँ हामी बाँचिरहेका जुन छौँ, जुन अवस्था छ र यो चाहिँ हिजो मत हुँदा पनि यो अर्थ र राजनीतिलाई चेन्ज गर्न सकेनन्, महतले गरेनन्। डाक्टर महतले पनि डाक्टर युवराजले पनि सकेनन्। डाक्टर महतले त त्यही फ्रेमवर्कमा लगेर हाले। जब फ्याक्ट्रीहरू बेचे, तपाईँलाई थाहा छँदै छ फ्याक्ट्रीहरू बेचेको, त्यसमा चाहिँ फ्याक्ट्री बेचे भन्दा पनि कुनै पनि नियन्त्रण सरकारले नगर्ने गरी चाहिँ प्राइभेटाइजेसन गरिदिए। कुनै बेचे, तर त्यो बेचे बापतको अरू नयाँ पनि त धेरै आयो नि। होइन नयाँ म भन्दैछु, यो अब म एकदमै प्रिन्सिपल सिद्धान्त कुरा गर्दैछु। यो जुन नवउदारवादको जुन यो यसमा हामी जुन गयौँ नि, यसमा चाहिँ जम्मा दुईटा कुरा चाहिँ उद्देश्य हुन्छ। सिद्धान्त त बुझ्दाखेरि एउटा चाहिँ के भने रेस्टोरेसन अफ पावर, शासकले पार्टीहरूले कसरी शक्ति सञ्चय गर्ने। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले चुनाव हार्यौँ, हामीले चुनाव हार्यौँ, अब जित्नुपर्छ भनेर चाहिँ उनीहरू बल गरी उनीहरूको मूल उनीहरूको थिङ्किङ अथवा एब्स्ट्र्याक्ट कन्क्लुजन चाहिँ के छ भने चुनाव मात्रै छ। जनतालाई सेवा र सुविधातिर छैन, उसको ध्येय के छ? चुनाव छ। चुनाव भएपछि उसले चुनाव जित्नुपर्छ भन्ने ध्येयमा छ, उसको इन्टेन्सन। कुन नारा त्यो मतदातालाई आकर्षित गर्न सकिन्छ। पपुलिस्ट नारा, पपुलर नारा, लोकप्रियतावादी नारा कुन दिएर त्यहाँ जाने। अनि त्यसलाई चाहिँ मैले रेस्टोरेसन अफ पावर, शक्तिको सञ्चय अथवा नेकपाबाट शक्ति चाहिँ के भने आफूले लिने। दोस्रो एकुमुलेसन अफ क्यापिटल, पुँजीलाई सङ्कलन गर्ने। पुँजी कसरी सङ्कलन गर्ने त? क्यापिटलिस्टहरूले भन्नुहुन्छ भने जस्तो यसमा 3 हतियार प्रयोग गरिन्छ। एउटा हतियार भनेको तपाईँको निजीकरण। तपाईँले अहिलेकै कोरोनाको कालमा धेरै टाढा नजाउँ चन्द्र सर, ठुला कुरा मैले गरेकै छैन। निजीकरण, जति पनि निजीकरण गरिएका थिए प्राइभेट नर्सिङ होमहरूले त दिन सके त कोरोना कालमा सेवा र सुविधा जनतालाई? सकेनन्। उनीहरूले के गरे भनेदेखि किन सकेनन् भन्नुहुन्छ भने सरकारले त्यतिखेर ल मिश्रित अर्थतन्त्रमा त गयौँ हामी, नवउदारवादमा गयौँ, त्यो फ्लो आयो विश्वमा, तर नियन्त्रण र नियमन चाहिँ विकसित मुलुकहरूले चाहिँ छोडेनन्। उनीहरूले चाहिँ संस्थागत अनुसन्धान गर्न छोडेनन्। हाम्रो चाहिँ के भयो भने हामीले नियन्त्रण र नियमन नै गयौँ न। त्यसैले अहिले कोरोना कालमा पनि उपचार नपाएर चाहिँ तपाईँको जुन बिते नि मान्छेहरू हो, ठ्याक्कै यही हो। अनि मैले अर्को दोस्रो कुरा एउटा थप्छु, त्यसपछि आएर के भने वित्तीय यो सङ्कट सृष्टि र चाहिँ व्यवस्थापन गर्ने, बुझ्नुभयो त? सङ्कट क्रिएट गरिदिने अनि व्यवस्थापन गर्ने अनि वित्तीयकरण गर्ने। जस्तो तपाईँको अहिले जुन महिला यो सहकारीहरूसँग ऋण लिन सरकारले चाहिँ खोजिरहेको छ भन्ने चाहिँ ऋण लिने प्रदेशहरूले भनेर जुन बनाइरहेको छ यो प्राकृतिक स्रोत र वित्त आयोगले, यो चिजहरू चाहिँ के भनेदेखि अब यो चाहिँ कसरी एकोमुलेसन गर्ने त क्यापिटललाई, पुँजीलाई कसरी लिने भने यो जुन समाजवादमा चाहिँ नाम चाहिँ समाजवाद, यो चाहिँ के आयो भने खाने, कसरी हुन्छ खाने। अनि बजार केन्द्रित अर्थतन्त्र छ। अनि बजारीकरण भएर तपाईँको चाहिँ के भने पहिले चाहिँ थिङ्किङ, यो जुन जनप्रतिनिधिहरूको थिङ्किङ सोच चाहिँ पैसा आउँछ आउँदैन, कमिसन आउँछ आउँदैन। मैले 60वटा जस्तो नगरपालिका गाउँपालिका 1 वर्ष अगाडि घुमेको थिएँ। सोच त्यो छ भनेपछि अनि त्यो चाहिँ केमा आउँछ त भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा डोजर कुदामा आउँछ। भने यस्तो खालको चाहिँ विकृति र विसङ्गति विकसित भएर गयो हामीमा अथवा हाम्रो आर्थिक राजनीतिक बहावमा यो फ्लो देखिन्छ। अब यसमा समाजवादको कुरा गर्दाखेरि अब मार्क्सको समाजवाद प्रयोग गर्ने या अर्को समाजवाद प्रयोग गर्ने भन्नेमा हामी जाउँला। मार्क्सको समाजवाद त यो संविधानभित्र सम्भव छैन, होइन? तर नेकपाले कहिलेकाहीँ त्यो सम्भव नभएको कुरालाई पनि सम्भव गरिदिन्छ कि। अब त्यो देखिन्छ। अब निर्वाचनमा पराजितमा उम्मेदवारहरूलाई पनि संविधान संशोधन गरेर हुन्छ कि पार्टीको विधान संशोधन गरेर हुन्छ कि ल्याउँछ, होइन? त्यस्तै गरेर छ नि। यही समाजवादको कुरामा पनि संविधानको प्रस्तावना त प्रजातान्त्रिक समाजवाद भनेको छ। अब 2/3 पुर्याएर
3/3 पुर्याएर चाहिँ यो प्रजातान्त्रिक भनेको शब्दलाई चाहिँ हटाइदिउँ, संविधान संशोधन गरौँ भनेर कहिलेकाहीँ त्यो चलखेल पनि गर्न सक्ला, त्यो हामी आशंका मात्रै गरौँ, सक्दैन भनेर तपाईँ भन्नु होला होइन। हजुर, जुनसुकै समाजवाद लागू होस् नेपालमा होइन, तर यो तपाईँले भने जस्तै दातामुखी, आयातमुखी र परनिर्भरतामुखीपनलाई हटाउनलाई चाहिँ कुन समाजवाद नेपालको लागि उपयुक्त हुन्छ? त्यो गर्नलाई त सबभन्दा ठुलो कुरो धेरै चिजहरू जोडिएका छन् चन्द्र सर। यसमा समय कम छ, छोटकरीमा होइन, यो समय कम भन्दाखेरि तपाईँको के गर्नुपर्छ भने यो नेपालकै समाजवाद विकसित गर्नुपर्छ, नेपालीकै समाजवाद विकास गर्नु। कुनै पनि आयातितवादलाई नगरिकन लिन सकिन्छ। आयातितवाद कपी पेस्ट होइन। हामीले अन्यबाट अब हाम्रोमा अनुसन्धान हुँदैन, हामीले अनुसन्धानकर्ताहरू छन्, विज्ञहरू छन् र उनीहरूबाट सिक्न सकिन्छ। अब जस्तो मार्क्सवादीय दर्शन, मार्क्सवादीयबाट दर्शन, हेगेलवादीय दर्शन, अब लेनिनकै अथवा क्यारेक्टरिस्टिक्स अफ द चीनकै चाहिँ अथवा गान्धीको पनि हुन्छ, जसुकै राम मनोहर लोहिया, बीपी, सबै कुराहरू लिन सकिन्छ। तर हाम्रो पहिले चाहिँ सुरुमा के पत्ता लगाउनु पर्यो भने हाम्रो ऐतिहासिक पृष्ठभूमि, हाम्रो ऐतिहासिक भूगोल के हो, हामीसँग आर्थिक थैली कति छ, हामीले उत्पादन के गर्न सक्छौँ, हामी के बेच्न सक्छौँ, र हामीले अघि मैले भनेको थिएँ सङ्घीयताकै कुरा आउँदा, प्रदेशको कुरा आउँदा, मैले कर तिरेर मैले यो काठमाडौँमा मेरो क्षेत्र नम्बर 10बाट मैले मेरो माननीय कतिवटा पाल्न सक्छु। मैले घर कर तिर्छु, जग्गा कर तिर्छु, मैले कमाइ गरेँ भने मैले चाहिँ त्यो कमाइको मैले कर तिर्छु, मैले कति मेरो आर्थिक क्षमता के, नेपालीको आर्थिक क्षमता के, र हामी 125 जाति छौँ, 10 धर्मावलम्बी छौँ, हो कि। अनि अलिकति अब महिलाहरूको पनि विकसित हुँदा लैङ्गिक अधिकारको कुराहरू आएको, यो अधिकारको कुरा यहाँले भन्नुभयो अरू देशको विभिन्न अध्ययन गरेर नेपालको नै समाजवादको खाका बनाउनु पर्छ। तर यो सम्भावना त नेपालको नेताहरूको अनुहारलाई हेर्दाखेरि त त्यो देखिँदैन। अहिले यहाँले नै भन्नुभयो भयो, स्थानीय सरकारको सोच कहाँनिर छ, कहाँबाट कमिसन आउँछ, डोजर चलाएर हुन्छ कि घर निर्माण भवन निर्माणमा भनेर देखिनुभयो होइन। त्यस्तै एउटा उदाहरण जस्तो नेपालले नै यो यत्रो ठुलो आन्दोलनपछि संविधान बनाउँदाखेरि चन्द्रमामा पुग्न बाहेक सबै संसार घुमेर कुन चाहिँ ठाउँको संविधान राम्रो होला र साउथ अफ्रिकादेखि लिएर चीन, भारत, अमेरिका, बेलायत, युरोपियन कन्ट्रीहरूको सबैको मोडल, सबै देश घुम्न गयो होइन, सबैको मोडल ल्याएर हालेछ। हजुर, संविधानमा हालेछ होइन। त्यस्तै गरी समाजवादमा पनि कुनै एउटा राम्रो मोडल हुन सक्छ भन्ने चाहिँ देखिँदैन। त्यस्तो होइन, संविधानमा साउथ अफ्रिकाको अलिकति नजिक छ भन्ने देखिएको थियो। अझ हाम्रो चाहिँ कुरा गर्नुहुन्छ भने तपाईँ मलाई सोध्नुहुन्छ भने, मेरो अध्ययनको कुरा गर्नुहुन्छ भने यो समाजवाद पनि हामीले होलसोल नेपालको भूगोल बडा जटिल छ। तपाईँले हाम्रो सामाजिक परिवेश पनि जटिल छ। मान्छेले जस्तो हाम्रो सामाजिक परिवेश बोर्डर नेरीको छेउमा बसेको मान्छे र तपाईँले पहाडको क्षेत्रमा बसेको भित्री बसेको मान्छे र हिमालको मान्छे फरक छ, र उसको कल्चर, कस्टम, रिलिजन फरक छ, उसको अझ स्पेस, ठाउँ र कनेक्टिभिटी, प्रोक्सिमिटी भन्छु म, सामिप्यता फरक छ। त्यसकारण र अझ म के भन्छु भने यी चिजलाई समेटेर चाहिँ बनाउने हो सर समाजवाद। अझ म त के भन्छु भने अझ हामी तल स्पासियल तल रूपमा तल गएर स्थानीय तहमै गएर स्थानीय लेभलमै गएर कस्तो खालको के हुन्छ त हाम्रो त, किनभने डाइभर्सिफाइड क्लाइमेट छ। हजुर, त्यस्तो खालको चाहिँ बनाउनु पर्छ। त्यसकारण नेपालकै समुदाय हेरेर सिद्धान्त एकदम सादेर हुबहु कपी पेस्ट गर्ने खालको एक त नेपाल जस्तो मुलुकै छैन, किनभने यो कचनमाल कवलादेखि लिएर माउन्ट एभरेस्टसम्म छ, हो कि। अनि तपाईँको विदिन द 10 मिनट्स अथवा हाफ एन आवरमा पुरै क्लाइमेट चेन्ज छ, मान्छे चेन्ज छन्, मान्छे पनि चेन्ज देखिन्छ एकदम राम्रोसँग गहिरोसँग हेर्ने हो भने। किनभने तराई प्रदेश भनौँ, तराई प्रदेश भन्नासाथ राजमार्गको छेउको एउटा मान्छे र तपाईँ बोर्डरको छेउको हेर्नु भने आकाश जमिनको फरक छ। भनेपछि मोडल नेपालभित्रै खोजिनुपर्छ, नेपाल अन्यबाट तर अहिले छ नि लिन अध्ययन गर्न सकिन्छ। तर नेताहरूको अनुहार र गतिविधिलाई हेर्दाखेरि प्रचण्डलाई हेर्ने हो भने, नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीलाई हेर्ने हो भने उहाँ उत्तर कोरिया या चीनको मोडलमा समाजवाद नेपालमा लागू गर्न सकिन्छ कि, ताकि नेतृत्वमा सधैँ आजीवन रहिरहँ भन्ने जस्तो देखिन्छ। प्रधानमन्त्री केपी ओलीलाई हेर्ने हो भने चीन, भारत या अमेरिका उहाँ अलिकति स्पष्ट देखिँदैन उहाँको समाजवाद होइन। अब काङ्ग्रेसलाई हेर्ने हो भने त
यो चीन, उत्तर कोरिया, भियतनाम, लाओस बाहेकका जुनसुकै देशका हुन्छ भने जस्तो काङ्ग्रेस ओपन देखिन्छ होइन। त्यो नेताको छवि र भूमिकालाई हेर्दाखेरि त कता कता कम्युनिस्ट सरकार भावेर चीन, रुस या भियतनामको मोडलमै यो पार्टी चाहिँ नेकपा अगाडि बढ्छ कि होइन? यो उहाँहरू कुन कुन मोडल भन्दै हुनुहुन्छ? प्रचण्डले के मोडल भन्नुभयो, ओलीले के मोडल भन्नुभयो भनेदेखि उहाँहरूको मोडल त उहाँहरू आफै गुटगत राजनीतिमा अल्मलिनु भएको छ। उहाँहरूलाई गुटको धोती समाउँदै गाह्रो भएको छ। त्यो गुट भनेको पनि आफू स्थापित भइरहने हो नि त, आफू शक्तिमा रहिरहने हो होइन। पार्टी र गुट फरक छ। एउटै पार्टीभित्र विभिन्न गुटहरू गुटमै अल्मिनु भएको छ। अब कहाँको समाजवादका कुरा गर्नु, गुट सम्हाल्न नसक्नेले कता समाजवाद सम्हाल्नु हो कि? अब मूल चुरो कुरो म उहाँहरूले बनाउनुहोस् पनि भन्दिनँ, उहाँहरूले सोच्ने चिज होइन, किनभने उहाँहरूको नलेज भन्दा बाहिरको चिज हो यो। भनेको उहाँहरूले के भने उहाँहरूको इनिसिएसन चाहियो, उहाँहरूले म्यानेजमेन्ट गर्ने हो। यो भनेको विज्ञलाई दिने हो। विज्ञ उहाँहरूले जस्तो तपाईँको होलिस्टिक एप्रोचमा एकीकृत रूपमा सङ्घ पढेको सङ्घीयता पढेको मान्छे, इकोनोमिक्स पढेको मान्छे, तपाईँको वित्तीयकरण पढेको, वित्तीय फिनान्स पढेको मान्छे, तपाईँको भूगोल पढेको मान्छेहरूलाई चाहिँ विज्ञहरू जम्मा गरेर बनाइदिनुहोस् भन्ने हो। यो पहिलेदेखि नै गलत गरेको छ, अहिले पनि उहाँहरू गल्ती गर्दै हुनुहुन्छ। हरेक चिज कुरा गर्दाखेरि उहाँहरू आफू गर्नुहुन्छ। पार्टीको काडर, पार्टीको अध्यक्ष अघि सर्ने होइन। उहाँले त विज्ञहरूलाई दिने, मलाई हामीलाई उहाँहरूले के अरारो विज्ञहरूलाई लाउनु पर्यो भने हामीलाई विभिन्न विकल्पका समाजवादका मोडल चाहिए नेपालमा फिट हुने। ती विकल्पहरू 1, 2, 3 तीन विकल्प ल्याइदिनुहोस्, अध्ययन गरेर बनाएर भनेर विज्ञलाई लाउने हो। उहाँहरूको त व्यवस्थापकीय काम हो। उहाँहरू तर पार्टीभित्र पनि त विभिन्न विभागहरू हुन्छ, त्यो विभागभित्र विज्ञहरूलाई त परिचालन गरेकै हुन्छ नि। गर्नुहुन्न त, अब त्यो गर्नुहुन्न चन्द्र सर, मैले भन्न हुँदैन। अब पार्टीभित्रको विज्ञ भन्दा पनि यो अब हामी कस्तो अवस्थामा, सङ्घीयताको कारणले गर्दा कस्तो अवस्थामा आयौँ भनेदेखि अलिकति न्युट्रल मान्छे, अलिकति कमेन्ट गर्छ, आलोचनात्मक कुरा गर्छ। किनभने सकारात्मक र नकारात्मक भनेको यो नङ्ग्रा मासु हो। तपाईँले नकारात्मक मलाई जति गाली गर्नुहोस्, म सबै मेरो कन्सेप्ट राम्रो छ भने सबै म सकारात्मक बनाएर लेख्न सक्छु। जस्तो यसमा सर्ट एनालाइसिस भन्छौँ अहिलेको परिप्रेक्ष्यमा हामी, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट भन्छौँ। अब सकारात्मक र उहाँहरूले नकारात्मक भन्ने मान्छेहरू, उहाँहरूको आलोचना गर्ने मान्छेहरूलाई पनि यदि विज्ञ छ भने त्यसलाई ल्याएर राखेर प्रयोग गर्न सक्नुहुन्छ। किनभने उहाँहरू राज्यको एउटा शक्तिमा हुनुहुन्छ, त्यो शक्तिको म्यानेजमेन्ट गर्ने हो, आफू बस्ने हो, आफूले गरेर डिसिजन गर्ने होइन। डिसिजन त उहाँहरूसँग छँदैछ नि। विकल्प 1, 2, 3, 4 ल्याएर राखिदिएपछि यो विकल्प राम्रो छ, यो विकल्पलाई पास गरौँ भन्न त उहाँहरूको छँदैछ नि। तर आफै अनुसार यो हुनुपर्छ भन्नुभन्दा त्यो गर्न त उहाँहरूलाई कसैले रोकेको छैन, त्यो चाहिँ गर्नुहुन्न। हजुर, हामी त्यो म के सजेस्ट गर्छु भने उहाँहरूले अब आइन्दादेखि आउँदा दिनहरूमा यस्ता केसमा जस्तो तपाईँको गुठीकै केस आयो, तपाईँको ब्याक हुनु पर्यो हैन, ब्याक हुनु पर्यो। तपाईँको अहिलेको यो भूमि सुधार यो किस्ता चक्लेटीको कुरा आयो छ, जग्गा चक्लेटी कुरा आयो छ। विज्ञ राखेर विकल्प माग्नुहोस् न। त्यत्रो पैसा अरबौँ चाहिँ हामी चाहिँ खर्च गरिरहेका छौँ भनेदेखि त्यसलाई 2-3 हजार रुपियाँ चाहिँ पर डे नै स्यालेरी दिन त मान्छ नेपाली विज्ञ। भन्छ कुन समाजवादको मोडलमा जाने भनेर चाहिँ विज्ञ राखेर विकल्प माग्ने। हजुर, अब जस्तो तपाईँले मलाई डाइरेक्ट सोध्नुभयो भने कुन समाजवाद भन्नु भने समाजवाद त सर कुनै छानिएको पसलमा राखिएको काउली त होइन, मैले फ्याक्ट भन्दिनँ। अब यो चाहिँ के भनेदेखि अध्ययन गर्नुपर्छ। हामीले मार्क्सवादीय समाजवादबाट पनि धेरै कुराहरू तान्न सक्छौँ, प्रजातान्त्रिक समाजवादबाट पनि धेरै कुरा तान्न सक्छौँ, हामीले सङ्घीयताका कुराहरू पनि धेरै तान्न सक्छौँ र हाम्रो गरिबी, हाम्रो जिडिपी, हाम्रो शिक्षालाई जोडेर गर्न सकिन्छ। भनेपछि दुईवटा विषय कुरा गरे हामीले। नेपालमा संहिताको कार्यान्वयन अवस्था कस्तो छ भन्दाखेरि यसले अर्थतन्त्रलाई कमजोर बनाएको छ, त्यसकारण प्रदेशमा जनप्रतिनिधि कम गरौँ भनिरहेको सुझाव हो। अर्को, नेपालमा कुन समाजवादको मोडल राम्रो हुन्छ भन्दाखेरि विज्ञलाई राखेर बनाऊ, नेपालको भूगोललाई र जनतालाई हेरेर बनाऊ, कुनै देशको कपी पेस्ट नगरौँ, यहाँको सुझाव त्यही होइन त? होइन, मैले अझ के भन्दैछु भने अहिलेको अवस्थामा कोरोनालाई हामीले के देखायो भने हामीले अर्थ र राजनीतिलाई हाम्रो पुनर्संरचना गर्नुपर्ने अवस्था आयो। यसले देखायो हाम्रो अहिलेको अवस्थाले। 1 नम्बर सबैले फिलिङ गरेको कुरो, हामी चौपट छौँ।
तपाईँले बाहिर निक्लेर हेर्नु भने होटलदेखि व्यवसाय सब चौपट छ। एउटा पुनर्संरचना गर्नुपर्छ अहिलेको राजनीतिक आर्थिक संरचनालाई। दोस्रो के भने समाजवादको मोडल बनाउने भने योजना ल्याऊ, विकल्प ल्याऊ, दिशा राख, विकल्प देऊ र विज्ञहरू राखेर बनाऊ। हस्, समय सक्यो। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद। हुन्छ, धन्यवाद मेरो पनि। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले संहिता कार्यान्वयनको यो चरणमा 3 तहको सरकार सञ्चालन भइरहँदाखेरि नेपालको अर्थतन्त्र कस्तो छ, नेपाली जनताले लिनुपर्ने लाभ संहिता कार्यान्वयनमा आइसकेपछि लिन सके या सकेनन् र अहिले संहिताको चरणमा कार्यान्वयनको चरणमा नेपालको अर्थतन्त्र कस्तो छ भन्ने सन्दर्भमा पनि जान्ने र बुझ्ने प्रयास गऱ्यौँ र नेपाल जस्तो सानो मुलुकमा अब कस्तो समाजवाद लागू भयो भने नेपाली जनताले सुख पाउँछन् भन्ने सन्दर्भमा पनि जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यो विषयमा आज हामीले संहिता विज्ञ डाक्टर विनोद नेउपानेसँग हामीले कुराकानी गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।